विशेष गरी अब म बोल्नु अगाडि त अघि भाइले एउटा क्वेसन पेस राख्छ त्यो क्वेसनको एन्सर चाहिँ दिनु पर्यो त्यो चाहिँ के हो भने जब जिएनएलए पार्टी गर्छौ भने सर्वप्रथम कन्फिडेन्स चाहिँ राख्नु पर्छ मान्छे कन्फिडेन्स यस्तो खालको राख्नु पर्छ 2007 बङ्गालको चौल खेलमा गोजामुले सुभाष घिसिङ धरीलाई खेदेर जिएनएलए पुर्याउने प्रयास गरेको हो कि होइन र पनि छ त जिएनएलए र पनि छ त किन हाम्रोमा कन्फिडेन्स थियो नि त यो कन्फिडेन्स राख्नुपर्छ जब जिएनएलए पार्टी गर्छौ भने म जस्ट एउटा एक्जाम्पल दिन्छु म अस्तिदेखि मेरो अध्यक्ष श्रीमान मन घिसिङज्यूसँग भ्रमणमा हिँड्दै थिएँ प्रायः प्रायः मेरो गाडीमा चाहिँ झन्डा थिएन र न हरियो झन्डा थियो न कालो झन्डा थियो र मलाई धेरैले क्वेसन गरे एउटाले मलाई प्याट्टै भनिहाल्यो आ ओ दादा एउटा हरियो झन्डा त लाउनुहोस् न हौ भन्यो मलाई अन्त मेरो बल्ल भनिदिइहाले भाइ ममता बेनर्जी अस्ति आउँदा त मलाई आँखा तरेर गयो यहाँदेखि हरियो चाहिँ के हुनु भनेर त्यो त बुझेन दाजु अब प्रतिवाद गरेको कमसेकम कालो झन्डा त लाउनुहोस् न अरे अरे कालो झन्डा लाउनु भाइ मलाई देख्ने बित्तिकै त यहाँ माटोको दलालहरू सबै कालो निलो बैगुन हुन्छ के लाउनु यो कन्फिडेन्स अरे भाइ अब चामल डाङ्गोमा हालेर निफार्ने दिन आउँदैछ निफार्ने दिन आउँदैछ गोर्खाको आङमा घाम लाग्नु आँटेको छ यो चाहिँ पक्का हो नि हाम्रो आप्पाले भन्थे नि मैले अस्ति पनि भने यो कुरा मेरोमा भाइ एक्का छ एक्का भन्थ्यो क्या एक्का छ एक्का त्यो एक्काले म एक्लै हुँदा पनि केही नाप्दैन युहरूले भन्थ्यो साँच्ची नै हेर्नुहोस् त यो हाइकोर्टको केस भनेको चाहिँ आप्पाको एक्का हो त्यो पनि भोटेको एक्का हो यो भोटेको एक्काभन्दा ठुलो अहिले कुनै चिजै छैन यसैले अब यहाँ फेरि यहाँ चम्चा दलालहरूले भन्दा भन्ला नि फेरि हाम्रोमा त लिटिल छ भन्ला लिटिल त हिजडा हो है मोराहरू लिटिल त हिजडा हो नि त्यसैले ढुक्कैले बस्नुहोस् अरे 21 हाम्रो भाग्यको भर्टिक सुरु हुँदैछ त्यो पनि तपाईँले सम्झिनुहुन्छ होला इजी मान्नुभएको होला 21 मात्रै होइन 21, 22, 23, 24 कन्टिन्यू छ हाम्रो घाम लाग्ने बेला अरे सिधै लेखिदिएको छ त जसले बङ्गाल सरकारलाई सिधै लेखिदिएको छ कि यो जुन जितेको चुनाउ गराउनु हुँदैछ यसमा चाहिँ अलिकति बुद्धि लाएर पैसा खर्च नगर्नुहोस् भनेर सिधै लेखिदिएको सरकार अरे यहाँको झिसिमिसीहरूले त अब जुन चाहिँ खर्च गर्दैछ त्यो जनताकै पैसा त खर्च गरेको गर्नु दिनुहोस् न के छ र किन अत्तालिनु अत्तालिनु हुँदैन र विशेष गरी हुन त आज म त भ्रमण होला भनेर आएको र पनि म एउटा आज बङ्गाल सरकारलाई म एउटा च्यालेन्ज चाहिँ गर्छु त्यो चाहिँ राम्रो लागेको कुरो ममता दिदीले आएर हामीलाई ढुक्कले शरणार्थी भन्यो ठिक छ म माने मैले माने म शरणार्थी हामी शरणार्थी हौ नर्थ बङ्गाल उत्तर बङ्गालको टिएमसीको युथको लिडरले भन्यो कि बङ्गालमा धर्मशाला बनायो भनेर भनेको छ ठिक छ त्यो पनि हामी मान्छौँ र मेरो च्यालेन्ज चाहिँ तपाईँहरूलाई के छ भने अब म केन्द्र सरकारको भारतको प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूलाई मेरो एउटा रिक्वेस्ट छ गृहमन्त्री श्रीमान अमित शाहज्यूलाई मेरो एउटा रिक्वेस्ट छ यदि हामी गोर्खाहरू शरणार्थी आऊ भने यदि हामी बङ्गालको धर्मशाला बनाएर बसेको छ भने मेरो केन्द्र सरकारलाई एउटा रिक्वेस्ट छ
बङ्गालमा झट्टा भन्दा झट्टा एनआरसी लागू गर्नु पर्छ। यो एक्सेप्ट गर्नुपर्छ बङ्गालले, ममता ब्यानर्जीले एक्सेप्ट गरेको हुनुपर्छ। यहाँ बङ्गालमा एनआरसी नेसनल रेजिस्टेन्स सर्टिफिकेट झट्ट भन्दा झट्ट लागू गरेको हुनुपर्छ। हामी च्यालेन्ज गर्छौँ, सक्छौ के? किन सक्दैनौ तिमीहरू? सक्दै सक्दैनौ, किनभने सिलिगुडी हाम्रो, सिलिगुडी हाम्रो, नक्सलबारी हाम्रो हो, इस्लामपुर हाम्रो हो, यो सबै त हाम्रो धर्मशाला भनेपछि हाम्रोमा हाम्रो धर्मशाला बनाएर बस्यो कि हामी तिमीहरूको धर्मशालामा बस्यो? अब मेरो प्रश्नको उत्तर दिनुभयो तिमीहरूले, किनभने हेर्नुहोस् प्रधान नगर कसको, गुरुङ बस्ती कसको, मल्लागुडी कस्तो? प्लस एउटा छ, खासमा गुडी हुँदैन है, बङ्गलामा भाषामा गुडीको शब्द छैन, अर्थ छैन, खासमा गढी हो। यो बङ्गालीले बङ्गाली ल्याङ्ग्वेजले गु मात्रै बनाएको, यो गढी हो, सिलगढी हो, जलपाइगढी हो, मैना गढी हो, मल्ला गढी हो, र गढी भन्ने शब्द चाहिँ खालि गोर्खामा छ। यो कस्तो रहेछ त बुबा? त्यसले गर्दा एनआरसी चाहिँ झट्टा भन्दा झट्टा बङ्गालमा लागू गरेको हुनुपर्छ। र विशेष गरी आप्पाले भन्नुहुन्थ्यो नि ब्रह्मअस्त्र, जो ब्रह्मअस्त्र के रहेछ त, अब हामीलाई होइन विमल गुरुङलाई सोध्नु, उसले त्यही ब्रह्मअस्त्र चलाउँदा के भइसक्यो? अस्ति बिजोग भएन अमरण अनसनबारे, अमरण अनसनको अर्थ के हो? जबसम्म मर्दिन तबसम्म अनसन बस्छु भनेको नि, बिचरा चार दिनमै उठ्यो। कहिले लिडर, गोर्खाको लिडर यस्तो हुन्छ? लिडर भनेको वचन, आप्पाको वचन कस्तो थियो? लिडर भएर, गोर्खाको लिडर भएर आप्पाले त्यसै भन्नुहुन्थ्यो, गोर्खा कहिले पनि अनसन बस्नु हुँदैन भने भन्दैन थियो। हो नि त, गोर्खा कहिले अनसन बस्छ? आफूले भन्दा त अनसन बस्ने हो भने त गोर्खालाई अब होमगार्डमा पनि लिँदैन भन्थ्यो नि, होइन त? मान्छे हँसाइसक्यो यहाँ, गोर्खा को? हामी वीर, वीर सन्तानको हामी जेनरेसन हो, सेकेन्ड वर्ल्ड वार इतिहास रचेको सन्तान हो हामी, त्यसको छोरा छोरी नाता नातिनी हो हामी, जेनरेसन हो। तर यो के हो गति छाडाहरू? अजय एडवर्ड गति छाडै हो, अनित विनय मा गति छाडा हो, विमल त झन् गति छाडाको बाउ हो। अरे कम से कम आज यस्तो राम्रो दिन आउनु आँटेको छ, आज गोर्खाले नै पाउनु आँटेको छ, यहाँको भूभागले नै पाउनु आँटेको छ, कम से कम सक्दैनौ त विरोध पनि नगर नि त हौ, साथ त देऊ त हौ, जब सक्दैनौ साथ त देऊ नि त, के हो यो? घर बनाइदिन्छु, अरे कमानको कमानको तिमीलाई मालिक त छोडिदियो, म्यानेजरले पनि टेर्छ, अनितलाई टेर्छ, तिमी को? तिमी कमानको विषयमा बोल्ने, तिमी तिम्रो अथोरिटी कहाँबाट छ? पहिला भन नि त, यो टी गार्डन भनेको त भारतको संविधानभित्र गाभेको रिजोर्ट ल्यान्ड जमिन पर्द, तिमी को? यहाँ तिमीले एउटा चियापत्ती गाछ उखालेर देखौ, म तिमीलाई मान्छु। सक्छौ? सक्दैन। तिमीहरू त्यो सिन्टेक्समा राखेर पैसा खानु मात्रै हो, अरू केही होइन। अबको राज जनताको राज, कोही जनताले राज गरे? कुन चाहिँ चाहिँ राज जनताको? अब चाहिँ राज लु भन्नु त, के चाहिँ पावर छ? अब फेरि म दोहोऱ्याउँछु, त्यो चाहिँ के हो भने दार्जिलिङ गोर्खा हिल काउन्सिल
सुभाष घिसिङ हुनुहुन्थ्यो उहाँको चेयरमेन श्रीमान सुभाष घिसिङ कस्तो खालको चेयरमेन थियो भन्दा डिजेसी त भारतको संविधान 243M जेएससीको भित्रको हो नि त र सुभाष घिसिङ आपस कस्तो छ भने एडमिनिस्ट्रेसन पावर ऐन कानुन हातमा लिएको मान्छे दिल्लीले पैसा पठाउँदैन सिधै आप्पालाई बङ्गालले पैसा पठाउँदैन सिधा आप्पाको हातमा फेरि आप्पाले डिएमलाई यसो गर बिडिओलाई उसो गर अरे आप्पा पो अल इन अल थियो त हौ त्यसै किन आप्पा एडमिनिस्ट्रेटर थियो शासक थियो राज गर्थ्यो आप्पाले राज र पो त्यति बेला जनता के चिज बनाएन के चिज थिएन अरे बाटो बनाएर आज मान्छे कहाँको कहाँ पुगिसक्यो हामीले देख्थ्यौँ कोपी बोकेर हिँड्थ्यौँ सुन्तला बोकेर हिँड्थ्यौँ अदुवा बोकेर हिँड्थ्यौँ त्यस्तो त्यस्तो ठाउँमा पनि बाटो पुर्याइदिएको हाम्रो आप्पाले किन आप्पा यहाँको राजा थियो तर जिटिएमा खालि उहाँ गरेर हिँड्नु मात्रै हो है जो पनि आओस् उहाँ गरेर हिँड्नु मात्रै हो उसको कुनै पावरै छैन किन एडमिनिस्ट्रेटर पावर अहिले कसको छ बङ्गाल सरकारको छ अनि थापाले उहाँ गरेर हिँडेको त ऊ त बैदर मात्रै त हो सरदार त बङ्गाल सरकारमा बङ्गालको सरदार त ऊ त बैदर मात्रै हो जो पनि आउँछ बैदर मात्रै हो र एउटा बैदरले जनताको राज चाहिँ कसरी गराउँछ यो चाहिँ मेरो क्वेसन छ अनित थापालाई अझै एडवर्डलाई तिमीले त्यस्तो खालको पोस्टरिङ बनाउनु लाज लाग्दैन जनताको राज कसरी हुन्छ त्यो तिमी आफै त अर्काको अन्डरमा छौ तिमी आफै त अर्काको अन्डरमा छौ जनतालाई कसरी अगाडि ल्याउँछौ यो बुझ्न त जनताको कसरी राज हुन्छ यो सबै ढाँटेको तपाईँहरूलाई र विशेष गरी मिरिकमा पनि यही भन्छु दया गरेर आफ्नो जग्गा जमिन चाहिँ नबेचिदिनुहोस् बाहिरतिर प्लिज नबेच्नुहोस् हेर्नुहोस् भन्दैछु हाम्रो मान्छेले पैसा पाएपछि जग्गा जमिन बेचेर फाल्टो जातले भरिसकेको छ अब गोर्खा खोज्नु त कमानमा मात्रै जानु पर्यो त बाटो घाटोको जग्गा जमिन बेचेर केही छैन सिटौँमा 35 बङ्गालीले होमस्टे बनाइसक्यो जग्गा जमिन किनेर अन्त हाम्रो जाति भोलि पर्सि आउने जेनेरेसन कहाँ जाने भोलि पर्सि गोर्खाल्यान्ड चाहिँ कहाँ माग्ने खै त हाम्रो भूभाग खै हा सिलगढीमा गुरुङ बस्तीमा हाम्रो जग्गा थिएन मेरै थियो बाउले उहिले बेच्दियो त्यसरी बेच्दै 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 आयो अहिले गुरुङ बस्तीमा गुरुङ खोइ प्रधान नगरमा खोइ प्रधान खोइ अहिले त्यो त हाम्रो जग्गा थियो त सबै त बेची खाए अब दार्जिलिङमा भएको इत्रो जमिन पनि बेच्ने नबेच्नुहोस् अब भोलि पर्सि राम्रो दिन आउनुहोस् आओस् न एउटा पिपिएस आउँदैछ पिपिएस राम्रो भारतको संविधानभित्र गाभेको चिज आउँदैछ त्यहाँदेखि हेर्नु न त्यो जमिन फेरि डबल ट्रिपल दाम भएर जान्छ राख्नुहोस् कमसेकम आउने जेनेरेसनको लागि राख्नुहोस् त्यो जग्गा जमिन त्यसरी बेच्नु हुँदैन नभए गोर्खा अस्ति भन्दै थिएँ नि यहाँ जय गोर्खा होइन खै गोर्खा भन्ने हुन्छ है हो खै गोर्खा कसले माग्ने गोर्खाल्यान्ड त्यसले गर्दा यहाँ जति पनि अहिले लालच देखा लालच के देखाउँदैछ योपट्टि जानु हुँदैन 15 भयो हामी खटेको सायद तपाईँहरू पनि होला 15 भयो आयो त अब समय राम्रो दिन आइगयो त खेलाइछु हाइकोर्टको केस खेलाइछु त होइन त हाम्रो जिएनडब्ल्यूहरू छैन न त म त अलिक कम्बर मर्काउनु सिकौँ भन्दै थिएँ किनभने जिटिए थाप्दा जति नाचेको थियो अब जिटिए भत्काउँदा त्योभन्दा बेसी हामी नाच्नुपर्छ यो चाहिँ
भन्नु सक्दैन। 21 तारिक भटीको त टाइम लाग्छ, जराईबाट उखाल्नु त टाइमै लाग्छ नि त। त्यो जराईबाट उखाल्नुलाई चाहिँ अलिक दिन पर्ख, अहिले कोसिस नगरी हाला भनेर स्टे अर्डर चाहिँ आउनु सक्छ। यो चाहिँ याद राख्नुहोस्, ढुक्कैले बस्नुहोस्, कन्फिडेन्स राख्नुहोस् विशेष गरी। र आउने 22 तारिक हाम्रो आप्पाको जन्मदिन हो, यो 22 तारिक मिरिकलाई पहिल्यैबाट भनिदिएको छु, र एउटा ठुलो प्रोग्राम मिरिकमा पनि अर्गनाइज गर्नुहोस् मिरिक ब्रान्चले, किन आप्पाको जन्मदिन भुल्नु हुँदैन। आप्पाले भनेको नि त मलाई, भाइ तिमी पनि जान्छौ जाऊ गोजामुममा, होइन मैले पनि सोधेको थिएँ, आज आप्पा यसरी चुप लगाएर बसेर त कहाँ हुन्छ त, अब कोही बेला त मन पनि दुख्ने नि त, अनि के नि त भाइ जान्छौ जाऊ तिमी गोजामुममा, म एक्लै काफी छु भन्थ्यो, साँच्ची नै जस्तो ऊ मरेर गएर पनि काफी नै रहेछ त। अन्त यो संसारमा छैन नि त सुभाष चाहिँले, तर उसले गरेको काम, उसले गरेको जुन चाहिँ धर्म, उसले गरेको जुन चाहिँ जाति र माटोलाई माया जुन चाहिँ गरेको थियो, मरेर गए पनि छापले गर्दा आज विरोधी एकताना उताको भक्छ। श्रीमान मन घिसिङज्यू उहाँले जुन प्रकारले भन्दैछु नि, हाम्रो मन भाइ त बोल्दैन हो, ट्याक्कै बोल्दैन, आमा यो साह्रै भाउ भन्थ्यो, हुनु म सुँगुरले जुन हेरे जस्तो के हेरे क्या हेर्थे हो, बोल्दैन नि त हेरिबस्थ्यो, गर्थ्यो, अहिले एकै तालमा काम गर्नुभयो, कस्तो लाग्यो त काम, यसलाई भन्छ त नेता त, किन बोलिरहनु, बोल्नु हुँदैन बेसी, किनभने आप्पाले भन्यो नि साइलेन्स पोलिटिक्स चाहिँ डेन्जर हो भन्थे नि, त्यही भयो मन घिसिङ साइलेन्स बस्यो, तर कस्तो पोलिटिक्स गर्थ्यो, सबको पात बन्द भयो। र अब आज खासमा त हामी त भ्रमण रहेछ भनेर मात्रै आएको, त्यति प्रिपरेसनमा त आएको होइन, तरै पनि मिरिकलाई यही जानकारी दिन्छु, 22 तारिक भव्य रूपमा मनाउनुहोस्, आप्पाको झन्डी लाएर, आप्पाको बर्थडे हो, र जनतालाई यही आवाज दिनुहोस्, नो भोट, नो जिटिए, नो भोट। सायद मेरो हिसाबले म अहिले त भन्नु सक्दिनँ, हाम्रो जनता ठ्याक्कै भोट हाल्नु जाँदैन, पहिल्यै भनिदिएको छु, सम्झाउने घरमै बस्नुहोस्, मिलेर बस्नु, पिकनिक खानुहोस्, यही काम गर्नुहोस्, किनभने हामीले पर्सेन्टेज ज्यादा मात्रामा देखाउनु पर्छ। अब यहीपालि हेर्नुहोस् न इभिएम मिसिन कस्तो छ, त्यो धाँधली होइन, यो पनि धाँधली नै हो नि त, यो इभिएम मिसिनमा नोटै छैन, लु अचम्म होइन, नोटा नभएको इभिएम मिसिन चाहिँ कस्तो चाहिँ हुन्छ हौ, अब क्यान्डिडेट मन परेन भन्नु, अब हामीलाई त खाए खा नखाए गिफ्ट भने जस्तो नोटै छैन, लु यसले गर्दा यो हामीलाई यो अन्तिम प्रेसराइज हो सरकारकोबाट, अब सक्दैन पनि, कानुनी तौर तरिका हो भने जिएनएलएफले होइन, गोर्खाले विजय पाएको छ, गोर्खाको भाग्य चम्केको छ, सकिएको छ, हाम्रो जित भइसकेको छ भन्दै मेरो दुई शब्द यही सुरु गर्छु, जय गोर्खा। This part is brought to you by Rockvale Management College Kalimpong. 3 years regular degree in BBA, Hotel Management, Travel and Tourism, 1 year diploma in Cybersecurity, Retail Management, Hotel Management. Contact 96799-95778, 876-84-05595, 90733-40941. Email rmckalimpong@gmail.com.